ओके ल हाम्रो यो एप्लिकेसन अफ श्रोडिnger वेव इक्वेसन अर्को सेकेन्ड एप्लिकेसन हो अहिले हाम्रो लागि हाम्रो सिलेबस भए अनुसार सेकेन्ड एप्लिकेसन हामी स्टडी गर्दैछौँ र पोटेन्शियल ओइल इन्फाइनाइट पोटेन्शियल ओइल हामीले लास्ट विक हामीले स्टडी गऱ्यौँ अब जुन इक्जामको लागि भेरी इम्पोर्टेन्ट पनि छ होइन एप्लिकेसन पोइन्ट अफ भ्यूबाट नि इम्पोर्टेन्ट नै भयो र ब्यारियर टनलिङलाई अब अलिकता इक्जाममा सोध्नु त कमै सोधेको छ यो अलिकति लेन्दी टाइपकै क्वेसन हो यसलाई सर्टकट बनाएर हामीले इक्जाममा 5 मार्क्सलाई हुने गरी लेख्ने तिम्रो हामीहरूको क्वेसन प्याटर्न त 5 मार्क्समा प्याटर्न त 5 मार्क्स हुन्छ प्रत्येक क्वेसनको मार्क्स त 5 मार्क्स हुन्छ अब यसको पुरै डिटेलमा सल्भ गऱ्यो भने त यो 14 15 20 मार्क्स जस्तो होइन त्यो 5-6 पेजको न्यू बन्छ क्या यो होइन त्यो पुरै अब सम्भव हुँदैन तिमीले लेख्ने इक्जाममा त्यसको लागि इक्जाममा सोधिहाल्यो भने के गर्ने त भनेर एउटा 5 मार्क्समा जति हामीले एउटा स्टार्टिङ पोइन्टबाट बिचको पार्ट अनि थोरै जम्प गरेर अनि फाइनल रिजल्टसम्म हामी यसमा पुग्छौँ है त्यो स्लाइड मैले यहाँ देखाइदिन्छु आज त्यही अनुसार पढ्ने यदि इक्जामको लागि प्रिपेयर गर्ने हो भने गर्नु नि पर्यो इक्जामको लागि पनि नलेजको लागि पनि छँदैछ र ब्यारियर टनलिङको डेफिनेसन यहाँ हेऱ्यो नि त ब्यारियर पेनिट्रेसन पोटेन्सियल प्रब्लम भनेर हामीले टाइटल राखेका छौँ र ब्यारियर टनलिङ इट मिन्स यहाँ पोटेन्सियल ब्यारियर भनेको वाट इज पोटेन्सियल ब्यारियर भन्ने बुझ्नु पऱ्यो पहिला जुन अस्ति हामीले पोटेन्सियल ओइल भनेर पढेको थियौँ डाउनवर्ड फेसिङ रिजन पोटेन्सियल ब्यारियर हो भने जुन अस्तिको हाम्रो अपवर्ड फेसिङ रिजन जुन हाम्रो एउटा ओइलको सेपमा जुन थियो नि होइन हामीले जुन अस्ति बााउन्ड्री लाइन एक्सुलर 0 to एक्सुलर ए भन्ने रेन्ज राखेका थियौँ फाइनाइट पोटेन्सियल ओइल पनि हुन्थ्यो इन्फाइनाइट पनि हुन्थ्यो त्यो अपवर्ड फेसिङ रिजन भयो त्यो पोटेन्सियल ओइल हो भने त्यसको ठ्याक जस्ट अपोजिट डाउनवर्ड फेसिङ जस्तो अब हामीले यो भ्याली दुईतिर भ्याली समतल एरिया छ बिचमा एउटा कुनै पहाड अथवा हिल्ली एरिया छ भने होइन त्यो हिल्ली एरियाले एउटा के ब्यारियरको रूपमा एउटा भनौँ न कन्सेप्ट त्यसरी बुझ्न सक्यो होइन त्यो जुन भाग छ अपवर्ड फेसिङ एनर्जी रिजन त्यसलाई हामी के भन्छौँ सरी डाउनवर्ड फेसिङ एनर्जी रिजन जसलाई हामी के भन्छौँ पोटेन्सियल ब्यारियर र यसमा प्रब्लम छ दुईवटा केस छ केस 1 मा हेर्यो भने व्हेन incident of the particle if E be the energy of incident particle and B be the V or V0 हामीले सिम्बल जे पनि लिन सक्छौँ V1 V2 V3 अथवा V dash V0 हैन only V be the potential energy of potential barrier which is also called height of the potential barrier then in first case if E less than V naught sorry E greater than V naught भनेको incident particle को energy पोटेन्शियल ब्यारियरको एनर्जी भन्दा ठुलो छ भने सुन है यहाँ बुझ राम्रोसँग इन्सिडेन्ट एनर्जी जुन छ इन्सिडेन्ट पार्टिकल छ त्यसको एनर्जी पोटेन्शियल ब्यारियरको एनर्जी V0 जसलाई हाइट अफ द पोटेन्शियल ब्यारियर पनि भनिन्छ त्यो E ग्रेटर V नट भयो एनर्जी ठुलो भयो भने त्यो एनर्जी अफ द पार्टिकल जुन धेरै भ्यालु छ त्यसले ब्यारियरलाई के गर्न सक्छ ल भन त penetrate गर्न सक्छ okay it means the particle will pass through the barrier and come out of the other region हैन but if E less than V naught it means energy of incident particle is less than the energy of barrier then what will happen please share के हुन्छ होला एक होला सर ओके के भनेर एन्सर फेरि भन त रिफ्लेक्ट हुन्छ ओके द पार्टिकल अब हाम्रो एन्सर आयो रिफ्लेक्ट फ्रम द ब्यारियर भनेको द पार्टिकल डज नट पेनिट्रेट द ब्यारियर or cannot penetrate the barrier which is according to classical approach हैन क्लासिकल मेकानिक्स अनुसारको जुन क्लासिकल फिजिक्स को थ्योरी एप्रोच हैन अनुसार हामीले भनेको कुरा तिमीले भनेको कुरा ठिकै रह्यो हैन पार्टिकल डज नट पेनिट्रेट द ब्यारियर but according to quantum approach or quantum mechanics there is
finite probability of particle penetrating or crossing the barrier. It means the particle can penetrate the barrier or can cross the barrier. This phenomenon is called tunneling or tunnel effect. क्वान्टम एप्रोच अनुसार त्यो के हुँदो रहेछ, पार्टिकल रिफ्लेक्ट हुन पनि सक्ने भयो, केही पार्टिकल रिफ्लेक्टेड हुन्छ, केही पार्टिकल ट्रान्समिटेड हुन्छ फ्रम द ब्यारियर। र त्यो ट्रान्समिसन अफ पार्टिकल फ्रम द ब्यारियर अथवा क्रसिङ अफ द पार्टिकल फ्रम द ब्यारियर इज नन एज क्वान्टम टनलिङ। सो मैले यहाँ बक्समा एउटा डेफिनेसन दिएको छु, लेखिदिएको छु। Quantum tunneling is a phenomenon in which the particle penetrates a potential energy barrier with a height greater than the total energy of the particle. Energy of the particle जुन छ त्यो भन्दा ब्यारियर जुन पोटेन्शियल ब्यारियरको हाइट अथवा एनर्जी छ त्यसको भ्यालु ठुलो हुँदा पनि बढी हुँदा पनि पार्टिकलले त्यसलाई पेनिट्रेट गर्ने प्रोसेसलाई हामी के भन्छौँ, क्वान्टम टनलिङ। This principle violates the अथवा this is in contradiction to the classical approach. Classical approach अनुसार पार्टिकलले पेनिट्रेट गर्न सक्दैन भन्ने थियो, यहाँ लेखिएको छ। The phenomenon is interesting and important because it violates the principle of classical mechanics. So it has very important. It is very important, हैन, in models of sun and has a wide range of applications such as scanning, tunneling, microscope, tunnel diodes. अब यो सबै एक्सपेरिमेन्टल जुन यो यसको एप्लाइड पार्टहरु त हामीले पढ्दैनौँ, कोर्समा अब छैन नै, नभएपछि हामी पढ्दैनौँ। तर नलेजको लागि आफूहरूले यसलाई गुगल सर्च गरेर हैन, गुगलबाट पनि यसलाई आफूहरूले व्हाट इज माइक्रोस्कोप टनलिङ, स्क्यानिङ टनलिङ माइक्रोस्कोप, व्हाट इज टनल डायोड, हैन, व्हाट इज द एप्लिकेसन अफ क्वान्टम फिजिक्स अन इन्जिनियरिङ पार्ट, अथवा अब इलेक्ट्रोनिक्स इन्जिनियर, सिभिल इन्जिनियर, सबै इन्जिनियर हुन्छ नि, कम्प्युटर इन्जिनियर हैन, इलेक्ट्रिकल इन्जिनियरमा क्वान्टम कहाँ कसरी युज हुन्छ भन्ने कुरा त आफूले एउटा नलेजको लागि आफूले गुगल सर्च गरेर स्टडी लिन, इक्जाममै सोधेका क्वेसन सोध्ने क्वेसन नै पढ्नुपर्छ भन्ने छैन क्या। टाइम म्यानेज गरेर आफूहरूले आफ्नो तरिकाले नलेज लिन सक्छौ है। अहिले इक्जाममा यो सोधेर इक्जामको पोइन्ट अफ भ्यूबाट लेख्दा यो पुरै केही लेख्न पर्दैन, जस्ट डेफिनेसन लेखे हुन्छ। ब्यारियर टनलिङको डेफिनेसन लेख्ने जस्ट 2 लाइन, त्यसपछि अनि हामी त्यसको फर्दर डेरिभेसनतिर जान्छौँ। यो जस्ट अहिले बुझ्नको लागि थोरै कन्सेप्ट मात्रै दिएको, धेरै मध्येबाट थोरै एउटा पोइन्टहरू मात्रै मैले सिलेक्ट गरेर दिएको, यहाँ अरू केही पनि छैन। र दिस क्वान्टम टनलिङ वाज अथवा दिस इफेक्ट वाज युज टु एक्सप्लेन द प्रोसेस अफ अल्फा डिके एक्जिबिटेड बाई रेडियोएक्टिभ न्युक्लियर। जुन रेडियोएक्टिभिटी यहाँ अल्फा डिके, बिटा डिके, गामा डिकेहरू पढाएको थियो नि, अल्फा डिके जसलाई हुन्छ गामोस थ्योरी अफ अल्फा डिके। त्यो डिके अफ अल्फा पार्टिकल फ्रम द न्युक्लियस, रेडियोएक्टिभिटीमा डिके अफ अल्फा पार्टिकल फ्रम न्युक्लियस थियो कि थिएन, विच इज अल्सो फ्रम द क्वान्टम टनलिङ प्रिन्सिपल। होइन, यो क्वान्टम टनलिङको प्रिन्सिपल त्यहाँ युज भइरहेको हुन्छ, भनेको पेनिट्रेसन अफ सर्टेन ब्यारियरलाई जुन पार्टिकलले पेनिट्रेट गरेर बाहिर निस्कने, होइन, जुन न्युक्लियस न्युट्रोन प्रोटोनहरू, होइन, जुन न्युक्लियसबाट बाहिर निस्किन्छ त्यसलाई हुन्छ रेडियोएक्टिभिटी, होइन। त्यो कुराहरू त टिप्न परिसकेको छ। ओके, मेन हामी हाम्रो टपिक्सतिर जाउँ अब। 5 मार्क्समा सोध्यो भने कसरी लेख्ने, कति लेख्ने भन्ने कुरा, त्यसको लागि यहाँ एउटा फिगर छ, म फिगरलाई एक्सप्लेन गरिदिन्छु। फर्स्ट अफ अल लास्ट स्लाइडमा भएको हुनाले मैले फिगर आफूले फेरि लास्ट स्लाइडमा लेख्ने, इक्जाममा आयो भने लास्टमा लेख्ने होइन है, त्यो फिगर चाहिँ सुरुमै बनाउने। तर यहाँ हामीले लास्टमा, मैले स्लाइड बनाउँदा लास्टमा राखेको छु यो, होइन, लास्टमै रह्यो, त्यसलाई मैले एडिट गरिनँ, ठिकै छ। फिगर अपलोड भयो भने अनि बल्ल म अगाडि बढ्छु। त्यस अपलोड भयो फिगर? यस सर। यही छ हाम्रो जुन यो ब्यारियर जुन रिजन छ, ब्यारियर पोटेन्शियल ब्यारियर, भी इक्वल टु भी नट, जस्ट इनर्जी अफ द ब्यारियर अथवा हाइट अफ द ब्यारियर भनेर भनिन्छ। भनेको यहाँ पोटेन्शियल एनर्जीको भ्यालु V0 भयो। जसरी पोटेन्शियल ओइलमा, इन्फाइनाइट पोटेन्शियल ओइलमा पोटेन्शियल ओइलभित्र एनर्जी V बराबर 0 लेखेको थियो र त्यहाँबाट श्रोडिnger इक्वेसन सल्भ गरेका थियौँ। अनि त्यसपछि त्यो इन्फाइनाइट पोटेन्शियल भएको कारणले त्यो ओइलबाट पार्टिकल स्केप, त्यसलाई त्यहाँबाट बाहिर जान सक्दैन। इट पार्टिकल डज नट स्केप आउट फ्रम द ओइल बट इट इज बाउन्सिङ इन बिट्विन द वाल अफ द ओइल भनेर जुन पढिएको थियो। इट मिन्स ओन्ली पार्टिकल एक्जिस्ट इनसाइड द ओइल,
Particle does not exist outside the oil. So there is no wave function outside the oil. There is wave function inside the oil. It means there is only one wave function psi जुन हामीले सल्भ गर्यौं अस्तिको क्लासमा र psi त्यो wave function जनरल इक्वेसन डिफरेन्शियल इक्वेसन बनाएर जनरल इक्वेसन सपोज गरेर त्यहाँबाट आर्बिट्रेरी कन्स्टेन्ट सम्म निकाल्न हामी वेभ फंक्शन एनर्जी लेभलहरु डिटरमाइन गर्यौं त्यहाँ ओन्ली पार्टिकल 100% इनसाइड द ओइल हुने कारणले ओन्ली वान एउटा वेभ फंक्शन psi युज भयो एउटा फर्स्ट रिजन मात्रै युज भयो र आउटर रिजनमा पार्टिकल जान सक्दैन थियो त्यही भएर psi इक्वल 0 इन द आउटर रिजन थियो अब यहाँ हेर्यो भने हाम्रो ब्यारियर टनलिङको केस हो पोटेन्शियल ब्यारियर छ v इक्वल v नट जुन यो एनर्जी छ पोटेन्शियल ब्यारियरको जुन एनर्जी v इक्वल v नट छ त्यो साइड टु रिजन हैन पोटेन्शियल ब्यारियरलाई हामीले सेकेन्ड रिजन भनेर राखेका छौं ब्यारियरको लेफ्ट तिर फर्स्ट रिजन भयो साइड तिर सेकेन्ड थर्ड रिजन भयो अब पार्टिकल त ब्यारियरको लेफ्टबाट इन्सिडेन्ट गर्ने हो र हाम्रो केस भनेको E ग्रेटर देन V होइन इन्सिडेन्ट पार्टिकलको एनर्जी ग्रेटर देन एनर्जी अफ द ब्यारियर छ भने त इजिली हामीले के भन्यौ पार्टिकल क्यान पेनिट्रेट द ब्यारियर त इजिली क्वान्टम एप्रोच पनि त्यही हो क्लासिकल एप्रोच पनि त्यही हो त्यो हाम्रो त्यो पनि प्रब्लम हो त्यो प्रब्लमबाट हामी ट्रान्समिसन कोएफिसिएन्ट रिफ्लेक्सन कोएफिसिएन्ट सबै निकाल्न सक्छौं हैन यहाँ हाम्रो मेन टार्गेट भनेको कति पार्टिकल ट्रान्समिट भयो रिफ्लेक्सन कोएफिसिएन्ट सरी ट्रान्समिसन कोएफिसिएन्ट अर ट्रान्समिटेन्स र कति इन्सिडेन्ट गरेकोमा कति पोर्सन पार्ट कति पार्टिकल चाहिँ रिफ्लेक्ट भयो हैन त्यो कुराहरु रिफ्लेक्टेन्स र ट्रान्समिसन कोएफिसिएन्ट निकाल्ने हो यसमा मेन टार्गेट त्यो E ग्रेटर देन V नट पनि हुन्छ E लेस देन V नट पनि हुन्छ तर हाम्रो टार्गेट यहाँ E लेस देन V नट को छ त्यही भएर हाम्रो यहाँ सपोज गरेको पार्टिकल के हो पार्टिकल हेभिङ एनर्जी लेस देन द एनर्जी अफ ब्यारियर हो such particle is incident from the left region of the barrier the left region is symbolized as first region where the value of V is 0 the wave function is psi 1 because there exists particle in the left region due to the tunneling process or barrier tunneling the particle penetrate the barrier it means particle also exists inside the barrier in the second region where the wave function is symbolized by psi 2 where V is equal to V naught but in the third region there is also probability of finding the particle due to the penetration of the barrier. So in the third region, the value of V is 0, where the wave functions is symbolized by psi 3. अब यो फिगरलाई हामीले यसैको रूपमा हामीले के गर्छौं अब जसरी तिमीले पोटेन्शियल ओइलमा एउटा वेभ फंक्सनबाट श्रोडिnger वेभ इक्वेसन लेखेर सोलुसन बनाएर अगाडि बढ्यो यहाँ पनि त्यही हो अब प्रत्येक रिजनमा फर्स्ट रिजन सेकेन्ड रिजन थर्ड रिजनमा हामीले सोलुसन बनाउँदै जानु पर्यो पहिला अनि त्यो सोलुसनहरु सल्भ जनरल सोलुसनमा बाउन्ड्री कन्डिसन जसरी अस्ति एप्लाइड गरे क्वान्टम एप्रोचमा बाउन्ड्री कन्डिसन युज गरेर अनि सोलुसन सल्भ गरेर अनि फाइनल एन्सर फाइनल निकालेको थियौ यहाँ पनि त्यही बाउन्ड्री कन्डिसन युज गरेर सल्भ गर्ने हो तर सल्भ गर्ने प्रोसेस भेरी लेन्दी हुनाले हामी सल्भ गर्दैनौं एउटा फ्रेम बनाउँछौं र डाइरेक्ट एउटा रिजल्टमा जान्छौं जुन 5 मार्क्सलाई सुटेबल छ ओके म ब्याक भएँ फेरि हाम्रो अगाडिको स्लाइडमा ओके स्लाइड अपलोड भयो भने मलाई जानकारी दिनु पर्यो अहिले कुन स्लाइड कुन पार्ट देख्दै छौ कुन सेन्टेन्स देख्दै छौ अनि बल्ल म अगाडि बढ्छु टाइम इन्डिपेन्डेन्ट भेरिफिकेसन ओके कन्सिडर अ बीम त्यहाँ त माथि पनि छ कन्सिडर बीम अफ पार्टिकल अफ काइनेटिक एनर्जी अघि नै भनिसके मैले त्यो काइनेटिक एनर्जी E जुन पार्टिकलको छ त्यसको भ्यालु कति हो E लेस देन V नट हो एनर्जी अफ द ब्यारियर जुन छ V नट हाइट अफ द ब्यारियर त्यो भन्दा लेस एनर्जी भएको केस हामी युज गर्दै छौं द ब्यारियरको विड्थ कति छ A भनेको 0 एउटा ब्यारियरको एउटा साइड 0 रेन्ज भन्यो अर्को साइड भनेको A भनेको रेन्ज भनेको 0 टु A भयो 0 टु L पनि हुन सक्छ मैले अस्ति पोटेन्शियल ओइलमा 0 टु A नै लेखेको हुनाले यहाँ पनि 0 टु A नै लेखे र पार्टिकल इज इन्सिडेन्ट फ्रम द लेफ्ट रिजन अफ द ब्यारियर where the particle of the energy is less than the energy of the potential barrier. Now we use here Schrodinger time independent wave equation. Previously हामीले युज गरिसकेका छौं which can be written as d square psi x d square psi upon dx square plus twice m upon h कति सर e minus by e minus v psi is equal to 0 which is the time independent Schrodinger wave equation. Now this equation can be used in three region. पोटेन्शियल ओइलमा ओन्ली फर्स्ट रिजनमा युज थियो ओन्ली पार्टिकल ओइल भित्र थियो तर यहाँ तीनवटै रिजनमा हामी इक्वेसन युज गर्न पर्यो सो psi 1 psi 2 psi 3 आर द वेभ फंक्शन इन द फर्स्ट सेकेन्ड एन्ड थर्ड रिजन नाउ इन फर फर्स्ट रिजन द एबव इक्वेसन बिकम्स
डी स्क्वायर साई 1 साईको ठाउँमा साई 1 लेख्ने अरु त्यही सार्ने फर्स्ट रिजनमा v को भ्यालु कति छ नभन फर्स्ट रिजनमा हामी v को भ्यालु बाउन्ड्री त्यो पोटेन्शियल डेफिनेसनको पोटेन्शियल फंक्सनको डेफिनेसन अनुसार v = 0 इन द फर्स्ट रिजन so put the value of v = 0 in the first region and the equation is and the differential equation becomes d square psi 1 upon dx square plus alpha square psi 1 = 0 same potential oil को जस्तै इक्वेसन भयो where alpha is the root over twice mv upon h t square and the general solution of this equation यो differential equation र potential oil मा लेखेको differential equation मा केही फरक छैन सेम नेचरमा छ हामीले त्यहाँ differential equation के मानेका थियौ सरी differential equation को solution के मानेका थियौ ल साइज को लु के थियो ल भन त जनरल सोलुसन हामीले के सपोज गरेका थियौ पोटेन्शियल ओइलमा डिफरेन्शियल इक्वेसन बनाइसकेपछि त्यसको जनरल सोलुसन साइ इक्वल टु भनेर के लेखेका थियौ ल भन्न पर्यो मलाई अनि बल्ल म अगाडि जान्छु a sin alpha x plus b cos alpha x sin alpha ओके x ओके हामी ओके थ्यांक यू भेरी मच हामीले साइनुसोइडल फर्ममा लेखेका थियौ a sin alpha x plus b cos alpha x यहाँ पनि त्यो लेख्न सकिन्छ त्यसले अगाडि गए पनि हुन्छ आइदर त्यो सोलुसन हामी एक्सपोनेन्शियल फर्ममा लेख्न पनि सक्छौं अस्तिकोमा हामी एक्सपोनेन्शियल फर्ममा लेखेर पनि अगाडि जान सक्छौं मैले आज एक्सपोनेन्शियल फर्मको रूपमा लेखिदिएको छु यहाँ किन हामी डाइरेक्ट सल्भ हामी अस्ति हामी पुरै सल्भ गर्दै गयौं अब आज यसमा हामी पुरै सल्भ गर्दैनौं फ्रेम बनाएर डाइरेक्ट रिजल्ट लेख्ने भएको हुनाले कुनै एउटा इक्वेसन सम्झिने हो अब हामी एक्सपोनेन्शियल फर्म पनि यसको सोलुसन हो भन्ने बुझ्नु पर्यो यहाँ सो a e को पावर i अल्फा x plus b e को पावर माइनस i अल्फा x एक्सपोनेन्शियल फर्ममा छ a and b are any two arbitrary constant known as amplitude अब एम्प्लिट्युड भनेर यहाँ कुन जनाउनु पर्यो एउटा फर्स्ट रिजनमा छौं फर्स्ट रिजनमा पार्टिकल इन्सिडेन्ट गरिएको छ ब्यारियरको लेफ्ट रिजनबाट भनेपछि यो जस्ट ओन्ली फर्स्ट रिजनको वेभ फंक्सन हो सेकेन्ड थर्ड रिजनको होइन फर्स्ट रिजनमा के हुने भयो पार्टिकल इन्सिडेन्ट गरिन्छ इन्सिडेन्ट वेभ भनेपछि फर्स्ट पार्टले जनाउँछ इन्सिडेन्ट वेभ र यसले जनाउँछ एम्प्लिट्युड अफ इन्सिडेन्ट वेभ सेकेन्ड पार्टले जनाउँछ रिफ्लेक्ट ब्यारियरबाट ठोकिसकेको केही पार्टिकल ब्यारियरबाट रिफ्लेक्ट पनि हुन्छ केही पार्टिकल ट्रान्समिट हुने हो भनेपछि रिफ्लेक्टेड पार्ट जुन रिफ्लेक्टेड वेभ छ त्यसले सेकेन्ड टर्म जनाउँछ b = e ^ -i अल्फा x र b ले जनाउँछ एम्प्लिट्युड अफ द रिफ्लेक्टेड वेभ इन द फर्स्ट रिजन भेरी सिम्पल छ अब यसको सोलुसनतिर हामी अहिले एक्ज्याक्ट सोलुसन हामी जान्दैनौं अहिले हामी जान्दैनौं के यो हाम्रो मैले अघि नै भने 5 मार्क्सको क्वेशनको लागि हामी फ्रेम बनाउँछौं फर्स्ट अफ अल नत्र भने यहाँ बाउन्ड्री कन्डिसन युज गरेर हामी यसलाई सल्भ गर्न सक्छौं जुन पोटेन्शियल वेलमा गरे जस्तै नाउ इन द सेकेन्ड रिजन सेम प्रोसेस सेकेन्ड रिजनको वेभ फंक्सन कति मानेको छौं साइको ठाउँमा कति लेख्न पर्यो नभन वेभ फंक्सन कति लेख्न पर्यो साइको ठाउँमा कतिले सिम्बलाइज गर्न पर्यो भन त साइ 2 गुड अनि त्यहाँ पोटेन्शियलको भ्यालु कति छ v naught ओ v naught छ v को ठाउँमा v naught पुट गरेको छ भेरी सिम्पल v ठुलो कि v naught ठुलो हो कि e ठुलो हाम्रो केस e ग्रेटर v naught हो कि v ग्रेटर e naught हो के e ग्रेटर v naught हो कि e लेस v naught हो e less v naught e माइनस v naught लाई हामीले पोजिटिभ बनाउनलाई v माइनस e गरौँ v माइनस e गर्नको लागि अगाडि माइनसको ठाउँमा प्लसको ठाउँमा माइनस ल्याउँ त्यो त इक्वेसनलाई एरेन्ज गरेको भयो डिफरेन्शियल इक्वेसनको फर्म बनाएको थियो d स्क्वायर साइड 2 अपॉन dx स्क्वायर माइनस अघिको डिफरेन्शियल इक्वेसनमा प्लस थियो नि अब अहिलेकोमा माइनस आयो यसले गर्दा जनरल सोलुसनको नेचरमा डिफरेन्ट आउँछ अब अनि अघिको कन्स्टेन्टलाई अल्फा मान्यौ अहिलेको कन्स्टेन्टलाई बीटा स्क्वायर मान्यौ र बीटा भनेको रुट ओभर ट्वाइस m अपॉन h स्क्वायर v naught minus e द सोलुसन अफ दिस इक्वेसन इज लाइकवाइज साइ 1 थियो अघि साइ 2 भयो a र b कन्स्टेन्ट आइसक्यो अब c लेख्न पर्यो c e को पावर अघि माइनस थियो के रे c e को पावर i अल्फा x थियो अहिले i बीटा x हुन पर्ने थियो तर हाम्रो डिफरेन्शियल इक्वेसनको नेचरले गर्दा अघिको इक्वेसनको सोलुसन इमेजिनरी पार्टमा हुन्थ्यो जुन हाम्रो डिफरेन्शियल इक्वेसन पोजिटिभमा थियो यहाँ अहिले यहाँ नेगेटिभमा छ यसको नेचर हैन अब यो नेचर नै अब जस्तो म्याथमेटिक्सबाट पनि यो कुराहरु थाहा पाउन सकिन्छ म्याथमेटिक्समा आफूले यो डिटेलमा डिफरेन्शियल इक्वेसन र यिनीहरुको सोलुसनको बारेमा पढिसकेको छैन होला हैन c को पावर बीटा x plus d को पावर माइनस बीटा x दैट इज द रियल सोलुसन अफ द इक्वेसन थर्ड रियल पार्ट मात्र छ इमेजिनरी पार्ट छैन जस्ट त्यति फरक हो अल्फा को ठाउँमा बीटा भयो कन्स्टेन्ट c र d भयो अरु सेम छ त्यहाँ इमेजिनरी पार्ट आई थियो आएको थियो यहाँ इमेजिनरी पार्ट आउँदैन नेचर अफ द
सोल्युसन। अब इक्वेसन 4 लाई हेर्यो भने यो साइड 2 भनेको वेभ फंक्सन ओन्ली इनसाइड द रिजन ब्यारियर हो। फेरि लेफ्ट रिजन हो भने राइट रिजन पनि होइन, ब्यारियर भित्र जुन इन्सिडेन्ट गरेको पार्टिकल ब्यारियरबाट केही अघि रिफ्लेक्ट भयो त्यो इक्वेसन 1 ले जनायो, इन्सिडेन्ट गरेको रिफ्लेक्टेड पार्टिकल वेभहरू। अब जति ट्रान्समिट भयो नि ब्यारियरबाट भित्र छिर्यो नि फर्स्ट सर्फेसबाट हो त्यो पार्ट हो यो, त्यो वेभ हो यो। सी ई बीटा एक्स फर्स्ट टर्मले के जनाउँछ, ट्रान्समिट वेभ इनसाइड द ब्यारियर अथवा इन द रिजन सेकेन्ड, जुन ब्यारियर भित्र भएको ब्यारियरको फर्स्ट सर्फेसबाट ट्रान्समिट भएको, र सीले जनाउँछ एम्प्लिट्युड अफ द ट्रान्समिट वेभ इन द रिजन सेकेन्ड। डी इज द एम्प्लिट्युड अफ रिफ्लेक्ट वेभ फ्रम द ब्यारियर इन द रिजन सेकेन्ड। ब्यारियरको जुन सेकेन्ड सर्फेस छ, सेकेन्ड सर्फेसबाट नि ब्यारियर भित्रै पनि त रिफ्लेक्सन हुन्छ केही पार्ट हो, त्यसले जनाउँछ सेकेन्ड टर्मले जनाउने रिफ्लेक्ट वेभ अफ द पार्टिकलले जनाउँछ। सेकेन्ड टर्मले रिफ्लेक्ट वेभलाई सेकेन्ड टर्मले जनाइन्छ र त्यसमा डी भनेको त्यसको एम्प्लिट्युड हो। अब फाइनली इन द थर्ड रिजनमा फेरि सेम प्रोसेस, भी को भ्यालु 0 छ, साईको ठाउँमा साई3 पुट गर्ने, सेम भेरी सिम्पल इक्वेसन, डी स्क्वायर साई3 अपन डी स्क्वायर डीएक्स स्क्वायर प्लस अल्फा स्क्वायर साई3 इक्वल 0 हाम्रो इक्वेसनमा 5 बनिरहेको छ। र फेरि पनि यसको डिफरेन्स वेयर अल्फा मैले डाइरेक्ट वेयर अल्फा इज रुट ओभर के हुने भयो, भी को ठाउँमा 0 राख्यो भने 2me पनि एचको स्क्वायर अघिकै भ्यालु भयो। द सोल्युसन अफ दिस इक्वेसन इज साई3 इज इक्वल टु एबीसीडी कन्स्टेन्ट आइसक्यो। अब ई र एफ कन्स्टेन्ट आउने हो हैन। ई भनेको फेरि यहाँ इनर्जी अफ पार्टिकल पनि ई, कन्स्टेन्ट पनि ई भन्दाखेरि झुकिन्छ भनेर मैले ई नलेखी एफबाट सुरु गरेँ हैन। एर्बिट्रेरी कन्स्टेन्ट एबीसीडी एफ जीएच आई हामी जुन पनि राख्न सक्छौँ र सिम्बल त हो, तर एफबाट ई लेखिने मैले एफ लेखेँ। एफ फेरि पनि सेम फर्स्ट पार्टको जस्तो फर्स्ट रिजनको जस्तो सोल्युसन भयो इमेजिनेरीमा, ई को पावर आई अल्फा एक्स प्लस जी ई को पावर माइनस आई अल्फा एक्स। अब यो इक्वेसन 6 ले जनाएको वेभ फंक्सन साई3 भनेको थर्ड रिजनलाई हो। थर्ड रिजन भनेको पार्टिकल ब्यारियरबाट पुरै ब्यारियरबाट पुरै ट्रान्समिट भएपछि बल्ल थर्ड रिजनमा पुग्ने हो। जति पार्टिकल ब्यारियरबाट ट्रान्समिट भयो त्यो थर्ड रिजनमा पुग्छ भनेपछि फर्स्ट टर्मले के जनाउने भयो, ट्रान्समिट वेभ इन द रिजन थर्ड भनेको ब्यारियरबाट ट्रान्समिट भएको वेभ हो। और एफ रिप्रेजेन्ट्स द एम्प्लिट्युड अफ ट्रान्समिट वेभ इन द थर्ड रिजन। सेकेन्ड टर्मले के जनाउँछ, जीले जनाउँछ एम्प्लिट्युड अफ रिफ्लेक्ट वेभ इन द रिजन थर्ड। रिजन थर्डमा रिफ्लेक्सन हुने प्रोबेबिलिटी छ कि छैन ल भन। रिजन थर्ड रिजनमा जुन ब्यारियर र पार्टिकल ट्रान्समिट गरेको भयो त्यो थर्ड छैन भने त्यो हाम्रो जुन हामीले जनरल सोल्युसन हामीले लेखेका थियौँ त्यो सोल्युसन हामीले एउटा जनरल सोल्युसन लेखेको हो, तर एक्ज्याक्ट सोल्युसनमा त्यो आउँदैन। सो द सेकेन्ड टर्म इज नट द सोल्युसन अफ आवर इक्वेसन 5 or the solution the second term of the solution equation 5 is not the solution of equation 5। जुन इक्वेसन 5 मा डिफरेन्शियल इक्वेसन छ त्यो डिफरेन्शियल इक्वेसनको जुन हामीले इक्वेसन नम्बर 6 मा सोल्युसन लेखेका छौं त्यो सेकेन्ड टर्म इज नट द सोल्युसन अफ इक्वेसन 5 है। त्यो 5 त्यो सोल्युसन होइन, ओन्ली फर्स्ट टर्म मात्र सोल्युसन हो। सो साई3 इज इक्वल टु एफ ई को पावर आई अल्फा एक्स। यसरी हामीले बल्ल अस्ति हामीले पोटेन्शियल ओइलमा एउटा ओइल भित्र जसरी एउटा डिफरेन्शियल इक्वेसन बनाएर जनरल सोल्युसन साई बराबर ए साइन अल्फा एक्स प्लस बी कस अल्फा एक्स लेखेका थियौं नि, त्यति लेख्ने काम बल्ल अहिलेसम्म भयो तीनटै रिजनमा, त्यति गरेको छौं अहिलेसम्म। त्यहाँ साइनोसोइडल फर्ममा लेख्यौं एक्सपोनेन्शियल फर्ममा लेख्यौं, त्यति फरक छ। त्यति बनाउँदा बनाउँदा हाम्रो 2 पेज त गइसक्यो। अब तिमीले बाउन्ड्री कन्डिसन सबै इक्वेसनमा युज गरेर सल्भ गर्ने त धेरै लामो हुन्छ, अब यो सम्भव छैन। तर यो हामी एक्जाममा सोध्यो भने लेख्ने तरिका कसरी भनेर सिकाउँदैछौँ यहाँ, तर यहाँसम्म लेख्न पर्यो। त्यसपछि अब अघि नै मैले फर्स्ट सेन्टेन्सतिर भनिसकेको थिएँ आजको फर्स्ट आवर फर्स्ट मिनटतिर आजको क्लासको। टनलिङ क्वान्टम टनलिङलाई बेसिकली ट्रान्समिटेन्स र रिफ्लेक्टेन्स भन्ने टर्मले डिफाइन गरिन्छ। कति पार्टिकल ट्रान्समिसन भयो कति पार्टिकल रिफ्लेक्टेड भयो भन्ने कुराहरूको एउटा त्यहाँ स्टडी गरिन्छ हैन। र ट्रान्समिसन कोएफिसिएन्ट र ट्रान्समिटेन्सको डेफिनेसन यहाँ गिभन छ, म्याथमेटिकल डेफिनेसन लेखिदिएको छु मैले। एम्प्लिट्युड कति पार्टिकल एम्प्लिट्युड कति पार्टिकल ट्रान्समिट भयो त्यो ट्रान्समिट वेभको एम्प्लिट्युड हाम्रो एफ थियो यहाँ, त्यो एफ को मोडुलसको स्क्वायर र कति पार्टिकल इन्सिडेन्ट गरिएको थियो सुरुमा इन्सिडेन्ट वेभको एम्प्लिट्युड ए छ हाम्रो। ए भनेर हामीले सुरुमा साइ फर्स्ट रिजनमा ए ई को पावर आई अल्फा एक्स प्लस बी को पावर माइनस आई अल्फा एक्स सपोज गरेको थियो नि, त्यो फर्स्ट टर्मले त इन्सिडेन्ट वेभ जनाउँछ, ए ले जनाउँछ इन्सिडेन्ट एम्प्लिट्युड, इन्सिडेन्ट वेभको एम्प्लिट्युड जनाउँछ ए ले। त्यो भएर एफ ले जनाउँछ एम्प्लिट्युड अफ ट्रान्समिट वेभ
यसले जनाउँछ एम्प्लिट्युड अफ इन्सिडेन्ट वेभ त्यो दुईटाको जुन यहाँ रेसियो देखाएको छ यो मोडुलस अफ स्क्वायरको रेसियो यसलाई भन्छ ट्रान्समिसन कोफिसिएन्ट अफ ट्रान्समिटेन्स भनेको इट इज डिफाइन्ड द रेसियो अफ हैन एम्प्लिट्युड अफ मोडुलस अफ स्क्वायर अफ एम्प्लिट्युड अफ ट्रान्समिटेड वेभ टु द मोडुलस अफ स्क्वायर अफ मोडुलस अफ एम्प्लिट्युड अफ इन्सिडेन्ट वेभ हैन जुन यहाँ छ यसलाई भन्छ ट्रान्समिसन कोफिसिएन्ट। त्यसैले यदि रिफ्लेक्सन कोफिसिएन्ट लेखेको भए रिफ्लेक्सन त फर्स्ट रिजनबाटै हुन्छ रिफ्लेक्सन हुने एम्प्लिट्युड रिफ्लेक्सनलाई जनाउने एम्प्लिट्युड बी थियो त्यहाँ बी को मोडुलस अफ बी को स्क्वायर र कति पार्टिकल इन्सिडेन्ट गरियो एम्प्लिट्युड त ए नै हो ए को मोडुलस अफ ए को स्क्वायर यहाँ बी अपन ए जुन यहाँ एफ को ठाउँमा बी लेखेर बी अपन ए लेखेको त्यसले रिफ्लेक्सन कोफिसिएन्ट दिन्थ्यो कति पार्टिकल रिफ्लेक्सन भयो भन्ने कुरा एउटा त्यो रेसियो हैन रिफ्लेक्टेन्स भन्छ त्यसलाई मेजर गर्छ नि इन्टेन्सिटी अफ रिफ्लेक्टेड वेभ इन्टेन्सिटी अफ ट्रान्समिटेड वेभ र यहाँ ट्रान्समिसन कोफिसिएन्टमा हजुर के रे अब रिफ्लेक्सन त हामीले बी मात्र हेर्यो भने त उता अरु रिजनहरुमा नि त रिफ्लेक्ट भएर अब अहिले हरेक रिजनमा छुट्टै निकाल्ने हो सर यो अब यहाँ त्यही त मैले भनिसकेँ अहिले जति छ त्यति पढ्नु पर्यो त्यो भएर हाम्रो मेन यसमा टार्गेट भनेको वाट ट्रान्समिसन हामीले बिहान क्वान्टम टनलिङ भनेको बेसिकली ट्रान्समिसन अर क्रसिङ अफ द पार्टिकल बाइ द ब्यारियर भनेपछि हामीले कति पार्टिकल ट्रान्समिट भयो त्यो ट्रान्समिसनलाई मात्र फोकस गर्दैछौँ कि त्यो भएर ओन्ली ट्रान्समिटेन्स मात्र निकाल्ने क्या रिफ्लेक्सन निकाल्न परेन कि बुझ्यौ नि अब तिमीले सबै सोलुसन बाउन्ड्री कन्डिसन युज गरेर ए बी सी डी एफ सबै कन्स्टेन्ट निकाल्न पर्छ निकाल्न सकिन्छ त्यसलाई निकालिएको पनि छ त्यो अहिले अब एक्स्ट्रा क्लास टाइम पुग्यो भने पछि नलेजलाई स्टडी गराउँला नो प्रब्लम इट्स ओके तर अहिले एक्जामिनेसन पोइन्ट अफ भ्यूमा त्यो लेखाएर पनि मिनिङ छैन किन एक्जाममा त्यो तिमी लेख्नै भ्याउँदैन लेख्नै सक्दैन सल्भ गर्नै भ्याउँदैन 5 मार्क्सलाई त्यो लेख्न पनि पर्दैन त्यही भएर यो टपिकलाई सिलेबसमा कन्सेप्ट ओन्ली भनेर राखेकै छ तर एक दुई पल्ट एक्जाममा सोधिएको हुनाले मैले एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि पढाइदिएको यसरी डिटेलमा नत्र भने कन्सेप्ट ओन्ली भनेपछि जुन अघि मैले केस 1 केस 2 को एउटा एक्सप्लेनेसन दिएको थिएँ त्यति नै दिएर अगाडि बढ्न पनि सकिन्थ्यो ल ट्रान्समिसन जुन यो अब द भ्यालु अफ एफ इन ए क्यान बी डिटरमाइन्ड बाइ युजिङ बाउन्ड्री कन्डिसन बाइ सल्भिङ हो यो फाइनल रिजल्ट अब एक्जाममा कै लागि प्रिपेयर गर्दा एक्जाममा सोध्यो नि यो रिजल्ट त लेख्न सक्नु पर्यो त्यसलाई प्र्याक्टिस त गर्नु पर्यो ट्रान्समिसन यो भ्यालु एफ र ए को भ्यालु पुट गर्यो भने के आउँदो रहेछ एन्सर 16 e अपन v नट ब्राकेटमा 1 - e अपन v नट e को पावर - 2 बीटा ए बीटा भनेको हाम्रो जुन सेकेन्ड रिजनको सोलुसनमा आएको कन्स्टेन्ट थियो नि हैन एनर्जी फंक्सन हैन बीटा थियो फर्स्ट रिजनमा हामीले मानेको थियौं बीटा भनेको सेकेन्ड रिजनमा थियो e भनेको एनर्जी अफ पार्टिकल भइहाल्यो b भनेको एनर्जी अफ ब्यारियर भइहाल्यो हैन र यो जुन यो कोफिसिएन्ट छ यसलाई t नट मान्यौ हामीले हैन t0 भनेको 16 e अपन v नट 1 - e अपन v नट लाई हामीले t नट सपोज गर्यौं सिम्बल गरेर जस्ट इक्वेसन नम्बर 8 भनेर हामीले यसरी ट्रान्समिसन कोफिसिएन्ट निकाल्दियौ रिफ्लेक्टेन्स कोफिसिएन्ट फर्स्ट ब्यारियरको फर्स्ट रिजनबाट कति रिफ्लेक्सन भयो भनेर पनि लेख्न मन लाग्यो भने रिफ्लेक्टेन्स भनेको r भनेको b अपन b जहाँ एम्प्लिट्युड f को ठाउँमा b लेख्ने मोडुलस अफ b को स्क्वायर अपन मोडुलस अफ a को स्क्वायर अनि त्यो भनेको r + t = 1 हुन्छ हैन ट्रान्समिटेन्स प्लस रिफ्लेक्टेन्स = 1 हुन्छ त्यो भएर अनि रिफ्लेक्टेन्स भनेको 1 - t हुन्छ t गरिदियो भने रिफ्लेक्टेन्स आउँछ त्यो पनि लेख्न सकिन्छ है लेख्न मन लाग्यो भने सोधिहाल्यो नि एक्जाम यहाँ मैले लेखाएको छैन र यो फिगर त अघि हामीले एक्सप्लेन गरिसक्यौं ल यो हाम्रो क्वान्टम टनलिङ हो है क्वान्टम टनलिङ सँगसँगै हाम्रो क्वान्टम पार्ट अहिले हामीले यो 5 मार्क्सको जुन टिचिङ आवर्स हाम्रो सिलेबसमा छ यसलाई हामीले के गर्यौं स्टडी गर्यौं सकिसक्यौं अब हामी नेक्स्ट क्लासमा अहिले चाहिँ यसमा खासै न्यूमेरिकल पार्ट नै छैन त भन्ने मिल्दैन कहिलेकाहीँ यिनै क्वान्टम प्रब्लमहरुलाई न्यूमेरिकल रूपमा एक्जाममा सोधिरहेको हुन्छ अनि हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल पनि हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलबाट पनि हामी न्यूमेरिकल एप्लाई गर्न सक्छौं तर एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट अहिलेसम्म खासै न्यूमेरिकल सोधेको छैन थ्योरेटिकल पार्ट नै यसको मोस्ट इम्पोर्टेन्ट पार्ट हो तर थोरै पर्सेन्टमा न्यूमेरिकल सोध्न सक्छ त्यसको कन्सेप्टहरु म यता थोरै एउटा दुईटा न्यूमेरिकल स्लाइडहरु बनाएर नि पछि अपलोड गरिदिनेछु अहिले यसलाई थ्योरेटिकल पार्टकै रूपमा फोकस गर्ने बढी है क्वान्टम पार्ट किनकि आफूले न्यूमेरिकल पार्ट फोकस गर्ने भनेको वेभ एन्ड अस्सिलेसनहरु अप्टिक्स इलेक्ट्रोम्याग्नेटिजम इलेक्ट्रोस्ट्याटिक्स सबै जुन हो त अरु सरले पढाउनु हो त्यहाँ धेरै न्यूमेरिकल पार्टहरु छन् क्वान्टम पार्टबाट विशेष गरी थ्योरी नै सोधिरहेको छ र यसमा सोध्ने थ्योरीमा मोस्ट इम्पोर्टेन्ट एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट फेरि एक्जाममा यो इम्पोर्टेन्ट त्यो नन इम्पोर्टेन्ट भन्ने कुरा हुँदैन सिलेबसमा भएको सबै इम्पोर्टेन्ट नै हो हैन तर पनि हामीले एक्जामको ट्रेन हेर्दा एक्जाममा सोधेको क्वेशनलाई अलि भेरी इम्पोर्टेन्ट भन्ने चलन छ त्यसको आधारमा मैले भन्नु पर्दा पोटेन्शियल वेल र
श्रोडिन्जर टाइम डिपेन्डेन्ट इन्डिपेन्डेन्ट वेभ इक्वेसनलाई बढी सोधिराखेको छ। बुझ्यो नि मैले भनेको कुरा, सुनेको छ नि होइन? यस सर। त्यसलाई अलिक बढी फोकस गर्ने। त्यसपछि यो क्वान्टम ब्यारियर टनलिङलाई पनि एक दुई पल्ट सोधिहालेको हुनाले मैले यसरी आज यहाँ कन्सेप्टको सर्टकट वेले पढाएँ। यसलाई पनि यसो फोकस स्टडी गर्ने सेकेन्ड प्रायोरिटी राखेर फर्स्टमा श्रोडिन्जर वेभ इक्वेसन पोटेन्सियल ओइल, त्यसपछि यो त्यहाँबाट हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, डी ब्रोग्ली वेभलेन्थ, वेभ भेलोसिटी, ग्रुप भेलोसिटी, ती त कन्सेप्ट भयो, ती त जान्नै पर्यो। त्यही इक्जाममा अहिलेसम्म खासै सोधेको छैन। नसोधे पनि फेरि के बुझ्नु, के आफ्नो माइन्डमा के रङ डिसिजन लिनु भएन भन्दाखेरि ए त्यो त प्लस टूको रिभिजन हो, आउँदैन भनेर त्यो नपढ्ने नजान्ने हुनु भएन। इक्जाम त्यही सोध्यो भने फेरि डुबाइहाल्यो नि त। त्यस कारणले टपिक्स कुनै पनि इक्जाममा नन भेरी इम्पोर्टेन्ट र यो इम्पोर्टेन्ट भने छुट्याउने होइन, वास्तवमा सबै इम्पोर्टेन्ट हुन्छ, सबै पढ्नु पर्यो। तर पनि इक्जामलाई ट्रेन हेर्दा मैले 3टा ग्रुपमा छुट्याइदिएँ। कन्सेप्ट, बेसिक कन्सेप्ट प्लस अब त्यो क्वान्टम फिजिक्सकै इच्छा स्टार्टिङ पार्ट भनेको अब डी ब्रोग्ली हाइपोथेसिस होइन, हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, तिनीहरूको कन्सेप्ट नभइकन अगाडि जान सकिन्न। त्यसलाई राम्रोसँग पढ्नु पर्यो, त्यो जान्नै पर्यो। त्यसपछि इक्जामलाई बढी प्रिपेयर गरेर श्रोडिन्जर टाइम डिपेन्डेन्ट इन्डिपेन्डेन्ट वेभ इक्वेसन र पोटेन्सियल वेभलाई स्टडी गर्नु पर्यो र क्वान्टम टनलिङ पनि यसलाई पनि थोरै पढेर बस्दा राम्रै हुन्छ, बेफाइदा हुँदैन। र ओल इज गोल्ड अब विशेष गरी इक्जाम लाइन प्रिपेयर गर्नुपर्ने हुन्छ, नलेज लाइन पढ्नुपर्ने हुन्छ, इक्जाम लाइन प्रिपेयर गर्नुपर्छ। दुवै तरिकाले अगाडि जानुपर्छ। फिज अलिकति हेर्दा सजिलो जस्तो भए पनि इक्जाममा थोरै क्वेसनहरू ट्विस्ट हुनसक्छ। त्यस कारण ओल इज गोल्डलाई फोकस गर्ने। फर्स्ट अफ अल अब धेरै आफूलाई गाह्रो फिल भयो भने ओल इज, कमसेकम ओल इज गोल्डलाई पनि अगाडि राखेर एटलिस्ट 7-8 इयर्ससम्म सोधेको क्वेसनहरूलाई बनाएर त्यो क्वेसनहरू प्र्याक्टिस गर्ने। र त्यो क्वेसनहरूमा अनि हामीले पढाउँदाखेरि अब अरू सरहरूले मैले पढाउँदाखेरिको जुन क्वेसनहरू र दिएको नलेज थ्योरी र त्यहाँ क्वेसनसँग आफूलाई केही कन्ट्राडिक्सन, केही कुराहरू बुझिएन, सोध्न मन लाग्यो भने पोइन्टहरू बनाएर राख्ने अनि क्वेसनहरू रेज गर्ने। अब रिभिजन क्लास अब 1-2 क्लास सकेपछि त ल केही छ भने सोधै भनेर पछि एउटा दुईवटा हामी एक्स्ट्रा क्लास राख्छौँ, जसरी नि लिन्छौँ। त्यो बेलामा तिमीले क्वेसन सोध्न सक्छौ केही कन्फ्युजन भयो भने। ओके ओके सर। ल, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू फर योर एक्टिभ पार्टिसिपेन्ट्स। एक्टिभै भन्ने त होला नि, अब पार्टिसिपेन्ट राम्रै छ के अरे, अब त्यति इन्ट्रेक्टिभ अब सबै नभए पनि होइन। एनिवे स्टे सेफ। अब मौसम यस्तै छ, नेट कहिले काहीँ प्रब्लम नै दिन्छ। धन्न अब नेट अघिसम्म हाम्रो पनि लाइन गइरहेको थियो, तै पनि चल्यो। लाइन गए पनि अब चलाउन त सकिने, इन्भर्टर राखेर हामीले युज त गर्नै पर्छ, गरिरहेकै छौँ। कहिलेकाहीँ आवाज राम्रोसँग सुनिन्न, यस्तै छ। यस्तै कुराहरूको अबलाई पोजिटिभ माइन्डमा राख्दै अब अलिकति फिस गाह्रो हुन्छ, राम्रोसँग पढ्दै मेहनत गर्दै होइन, अब सुरक्षित रहेर बस्ने। ल ओके, थ्याङ्क यू भेरी मच, सी यू नेक्स्ट विक, बाई बाई। थ्याङ्क यू सर। ओके, थ्याङ्क यू।